नमस्कार फेवा खबरमा यहाँलाई हार्दिक स्वागत छ आज मिति दुई हजार असी चैत्र अठाइस गते आग लागेको घटना समिति गठन समितिलाई सरकारले दियो सार्वजनिक विधा सुनसरीका पाँच पालिकामा कर्फ्यू हट्यो भेला जुलुस गर्न भने नपाइने भारतमा गाडी दुर्घटनामा एकै वडाका जनाको ज्यान गएपछि बाँकेको टिटिहिरिया गाउँ शोकमा आइपिएलमा पञ्जाबमाथि हैदराबादको दुई रनको रोमाञ्चक जित युरोपियन च्याम्पियन्स लिगमा सिटी रियल तो रोमांचक बराबरी प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र अन्य विपक्षी दलहरू राप्रपा र लोसपाको विरोधका कारण प्रतिनिधि सभाको बुधबारको बैठक, बैठक अवरोध भएको छ बैठक अवरोधपछि सभामुख देवराज घिमिरेले वैशाख दुई गतेसम्मका लागि स्थगित गरेका छन् प्रतिनिधि सभामा काङ्ग्रेसले सहकारी घोटालाको छानबिन गर्नका लागि संसदीय समिति बनाउनुपर्ने माग गर्दै आएको छ राप्रपाले मंगलबार आफ्नो पार्टीको प्रदर्शनमा भएको प्रहरी दमनको विरोधमा बैठकमा उभिएर अवरोध गरेको थियो त्यस्तै राप्रपाले सहकारी घोटालाको पनि छानबिन गर्नुपर्ने

अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ उनले नगर प्रमुखको रूपमा दुई साल असो सात गते दुई हजार उनासी माघ उन्तिससम्म नगर प्रमुख रहँदाको अवधिमा उनले सार्वजनिक पदको दुरुपयोग गरी पाँच करोड तेत्तिस लाख त्रिपन्न हजार उनासय रुपियाँ बराबरको गैर कानुनी सम्पत्ति आर्जन गरेको अख्तियारको ठहर छ त्यही अनुसार बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको हो कतारको इमदाद क्यु अल कम्पनीमा गएका कम्तीमा पचपन्नजना नेपाली कामदार अलपत्र परेका छन् ती कामदारलाई कम्पनीले पाँच महिनादेखि तलब दिएको छैन कम्पनीले कामदारहरूलाई खाना समय दिन छाडेको छ अल नासेल ना ओभरसिज म्यान पावर कम्पनीले पठाएका कामदार अलपत्र परेका हुन् उनीहरूलाई अल नासेल म्यानपावर कम्पनीले दुईदेखि तीन लाख रुपियाँ लिएर कतार पठाएका थिए म्यान पावर कम्पनीले कामदारको समस्या समाधान गर्न चासो दिएको छैन अलपत्र पर्ने कामदारहरूमा पच्चिसजना महिला समेत रहेका छन् हाल देशमा पश्चिमी र स्थानीय वायुको प्रभावले पहाड़ी भूभागमा आंशिक बदली भए बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमी गोविन्द झाले बताए उनका अनुसार आज देशका उच्च पहाड़ी तथा हिमाली वेका केही स्थानमा हल्का हिमपातको सम्भावना छ सशस्त्र प्रहरी बल एपिएफको बलम्बुस्थित गोदामघरमा भएको आगलागी सम्बन्धी घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भरतमणि पाण्डेको संयोजकतामा पाँच सदस्यीय समिति गठन भएको छ गृह मन्त्रालयले मंगलबार सहसचिव पाण्डेको नेतृत्वमा सशस्त्र प्रहरी गृह मन्त्रालय कम्प्युटर अधिकृत र महालेखा नियन्त्रकको कार्यालयका प्रतिनिधि सम्मिलित समिति बनाएको हो समितिलाई दस दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएको छ गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले सशस्त्रको गोदामघरमा भएको आगलागीको घटनाको कारण यतिको विवरण सरकारी निकायहरूका घरमा यस्तै किसिमका आगलागी हुन नदिन गर्नुपर्ने सुधार लगायतका विषयमा सत्यत्य छानबिन गरी सुझाव पेश गर्न समिति गठन भएको बताए उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताएका छन् आफू विरूद्ध ठाडो उजुरी परेको जिकिर गर्दै लामिछानेले यस्तो उजुरीका भरमा राजीनामा दिने हो भने सर्वदलीय सहमति गर्नुपर्ने बताए उप प्रधानमन्त्री लामेछानेले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अघि बढ्न कांग्रेस तयार हुनुपर्ने बताएका छन् काँग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएकाले छानबिनका लागि संसदीय समिति बन्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध पारिरहेका बेला उनले भने मंगलबार संघीय संसद भवनमा उजुरी पर्दैमा छानबिन गर्ने कुरा संसदीय मूल्य मान्यता भित्र नपर्ने जिकिर गरे लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराले यही चैत्र तीस गते शुक्रबार विश्वासको मत लिने भएका छन् मुख्यमन्त्री महराले विश्वासको मत लिने प्रयोजनका लागि शुक्रबार दिउँसो एक बजे लुम्बिनी प्रदेशसभा बैठक सभामुख तुलार राम घरतीमगरले तोकेको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिए निर्वाचन आयोगले आगामी वैशाख पच्चीस गते हुने उपनिर्वाचन स्वच्छ स्वतन्त्र निष्पक्ष भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न यही चैत्र अठाइस गतेदेखि सम्बन्धित क्षेत्रमा निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको छ आयोगमा रहेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको सिफारिश समेतका आधारमा प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर दुई र बजाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर एकमा आचार संहिता लागू गराउन जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन दिने निर्णय पनि गरेको छ अवैध लागू सहित प्रहरीले तीन महिला र एक पुरुष गरी चारजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा चितवनको भरतपुर महानगरपालिका छ कि एकाउन्न वर्षीय लक्ष्मी परियार कैलालीको धनगढ़ी उपमहानगरपालिका नौका पैंतिस वर्षीय इन्द्रबहादुर साउद दोलखा घर भएका चौतिस वर्षीय सृजना बिक र काठमाडौँ उपमहानगरपालिका नौकी एकाउन्न वर्षीय मिना बस्नेछन् उनीहरूलाई सिनामंगलस्थित सुकुम्बासी टोलबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन् आम जनता पार्टी आजपाका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांसदहरूका लागि विज्ञ उपलब्ध गराउन सभामुख र सरकारको ध्यानकर्षण गराएका छन् बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले विज्ञ नहुँदा सांसदहरूको काम प्रभावकारी हुन नसकेको र यसको असर मुलुकले नै बिहोर्नुपर्ने परिरहेको बताएका हुन् संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई निरन्तर सहयोग रहने प्रतिबद्धता जनाएका छन् अमेरिकाको औपचारिक भ्रमणमा रहेका सार्क, सार्क महासचिव गुलाम सरवारसँग राष्ट्रसङ्घीय मुखियालाई न्यूयर्कमा भएको शिष्टाचार भेटका क्रममा गुटरेसले विश्व जनसङ्ख्याको ठूलो हिस्सा उगटेको क्षेत्रसँग राष्ट्रसङ्घले सहकार्य गर्न चाहेको बताए सरकारले भोलि सार्वजनिक विदा दिने भएको छ इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा बिहिबार सार्वजनिक विधा दिएको गृह मन्त्रालयले जनाएको छ ईद इस्लामिक पात्र अनुसार मनाइने सबैभन्दा ठूलो पर्व मध्येको एक हो ईद पर्व महिना दिनसम्म व्रत र प्रार्थना गरिने रमजान महिनाको अन्त्यसँगै मनाइन्छ ईद उल फित्रको अर्थ पनि व्रत समाप्त गर्ने पर्व भन्ने लाग्छ मोटर बोट सेवा प्रदाय कम्पनी बोटे बोराले पृथ्वी राजमार्गमा पर्ने मर्स्याङदी जलविद्युत केन्द्रको जलाशयमा मोटर बोट सञ्चालन गर्ने भएको छ वैशाख दुईदेखि मोटर बोट सञ्चालनमा ल्याइने कम्पनीका सञ्चालक विष्णु ढकालले जानकारी दिए मर्स्याङदे जलविद्युत केन्द्रको जलाशयमा मोटर बोट सञ्चालन गर्न आगो खेरिने गाउँपालिकाले पुस नौमा बोलपत्र आह्वान गरेको थियो गाउँपालिकाले बोटे बोराको प्रस्ताव छनौट गरी मोटरबोट सञ्चालन सम्झौता गरिसकेको छ नेपाली <Nepali> काङ्ग्रेसका महामन्त्री गगन थापाले दलका अध्यक्ष पूर्व प्रधानमन्त्री मन्त्री लगायत सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेका छन् भ्रष्टाचार विरूद्ध संसदमा चलिरहेको बहसले ठिक ठाउँमा लाने अपेक्षा गरेको महामन्त्री थापाले काङ्ग्रेस एमाले माओवादी सबै दलका अध्यक्ष र प्रधानमन्त्री भएका सबैको सम्पत्ति छानबिन हुनुपर्ने बताएका हुन् दुई हजार सडचालिसदेखिको लामो कार्यकालमा राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्व लिनेहरू जवाबदेही हुनुपर्ने उनले बताए जति पनि ठुला काण्ड भए जो जो त्यसमा जिम्मेवार छन् उनीहरूले कहीँ न कहीँ दण्ड पाउनुपर्छ भन्ने पढ़ने वाले बताए स्थानीय प्रशासनले सुनसरीका पाँचवटा पालिकामा लगाएको कर्फ्यू हटाएको छ सुनसरीको हरिनगर गाउँपालिका र देवानगंज गाउँपालिका सहित अन्य तीन पालिकामा लागेको कर्फ्यू हटेको हो कर्फ्यू हटे पनि यी क्षेत्रमा भेला जुलुस गर्न प्रतिबन्ध लगाइएको सुनसरीका प्रमुख जिल्ला जिल्लाधिकारी जयनारायण आचार्यले जानकारी दिए दुई समूहबीचको विवादले उग्र रूप लिएपछि गत शुक्रबार बेलुकाबाट कर्फ्यू लागेको थियो शनिबार भएको सर्वदलीय बैठकमा दुवै पक्ष साम्य हुने सहमति भए पनि प्रदर्शन भएपछि पुनः कर्फ्यू लगाइएको थियो सुनको भाव बुधबार तोलामा पाँच सय रुपियाँ बढेको छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिन तोलामा एक लाख छत्तिस हजार तिन सय रुपियाँमा सुनको कारोबार भएकोमा आज एक लाख छत्तिस हजार आठ सय रुपियाँ कायम भएको छ यो मूल्य अहिलेसम्मकै उच्च हो दैनिक मूल्य बढिरहँदा उच्च रेकर्ड बनिरहेको छ चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ चाँदी प्रति तोला एक हजार सात सय रुपियाँ पुगेको छ पर्वतको जलजला गाउँपालिका दुई मल्लाजमा भएको दम्पति हत्याको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली जाने भएको छ उन्नाइस सयमा घरमै सुतेका उन्सत्तरी वर्षीय सूर्य बहादुर जीषी र उनकी श्रीमती सडसठी वर्षीय कमलाजीषी भोलिपल्ट बिहान चैत्र बीसमा मृत फेला परेका थिए धारिलो हतियार प्रहार गरेर हत्या गरे, गरे जस्तो देखिएपछि प्रहरीले अनुसन्धान अघि बढ़ाएको थियो तर एक साता बितिसक्दा समेत जिल्ला प्रहरी कार्यालय पर्वत र गण्डकी प्रदेश प्रहरी कार्यालयको टोलीले कुनै क्लू फेला नपारेपछि सिआइबीको टोली पठाउन लागि

जनकपुर धाममा छुरा प्रहार गरी युवकको हत्या गरेको आरोपमा पक्राउ परेका अर्जुन शाह पटके अपराधी रहेको खुलेको छ गत सोमबार पाउने एक बजे दिउँसो जनकपुर धामको विश्वकर्मा चोक नजिक मोहोतरी एक डाँडा गाउँपालिका तिन भटोलिया टोलका बिस वर्षीय प्रिन्स महासेठको छुरा प्रहार गरी हत्या भएको थियो उनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले जनकपुर धाम उपमहानगर चारका बाइस वर्षीय अर्जुन भन्ने अजय शाहलाई तत्कालै पक्राउ गरेको थियो पक्राउ परेका अर्जुनलाई धनुषा प्रहरीले सार्वजनिक गर्दै उनी पटक्के अपराधी भएको खुलेको बताएको छ फागुन मसन्दसम्म बैङ्क तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा कुल पच्यासी अर्ब सत्तरी करोड ऋण प्रवाह भएको छ सेयर धितोमा जाने मार्जिन प्रकृतिको कर्जा आठ महिनामा बाह्र दशमलव तिन प्रतिशतले बढेको हो गत असार मसन्तसम्म यस्तो कर्जा छिहत्तर अर्ब तिस करोड त्रियासी लाख रुपियाँ प्रवाह भएको थियो आठ महिनाको अवधिमा बैङ्क तथा वित्तीय संस्थाहरूबाट सेयर धितो कर्जामा थप नौ अर्ब उन्चालिस करोड उन्तिस लाख रुपियाँ प्रवाह भएको तथ्याङ्कले देखाउँछ विश्व बैङ्क र एसियाली विकास बैङ्कको लगानीमा नेपालमा सञ्चालित परियोजनाहरूको समीक्षा सम्बन्धी त्रिपक्षीय पोर्टफोलियो बैठक मंगलबार बसेको छ अर्थ मन्त्रालयमा बसेको बैठकले दुवै बैंकद्वारा लगानी गरिएका आयोजनाको प्रगतिमा भइरहेका ढिलाइबारे समीक्षा गरेको छ बैठकमा दुवै बैंकले जग्गा प्राप्ति ठेक्का प्रणाली भुक्तानी वन क्षेत्रको जग्गा भोगाधिकारमा रहेको कानुनी तथा व्यावहारिक जटिलता लगायत कारण योजनामा ढिलाइ भइरहेको बताए सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेपछि टेलिकम सेवा प्रदाय कम्पनीहरू प्रभावित भएका छन् टेलिकम कम्पनीहरूको दावी पत्याउने हो भने टिकटक बन्द भएको पाँच महिनामा मात्रै तीन अर्ब रुपियाँ बराबरको आय गुमेको छ सा। सामाजिक सद्भाव बिगारेको भन्दै सरकारले गत कार्तिक सत्ताइस गते टिकटक बन्द गर्ने निर्णय गरेको थियो सोही अनुपातमा नेपाल टेलिकमले पनि टिकटकबाट आउने डेढ अर्ब रुपियाँ आमदानी गुमाएको छ उपाध्यायले सरकारकै नीतिगत व्यवस्थाका कारण एनसेलले पछिल्लो छ वर्षमा तेह्र अर्ब रुपियाँ आमदानी गुमाएको दावी गरे बागलुङमा पाँच अघि निर्माण सुरु भएको बुर्तीबाङ सबस्टेशनको काम अन्तिम चरणमा पुगेको छ पश्चिम बाग्लुङलाई केन्द्रीय प्रसारण लाइनसँग जोड्न कपिल वस्तुको मोतिपुर अर्घाखाँचीको सन्धि खर्क गुल्मीको तमखास पौँधी अमराई हुँदै बुर्तिबाबाङ जोड्ने एक सय बत्तीस केभीको सबस्टेशनको काम अन्तिम चरणमा पुगेको हो ढोरपाडा नगरपालिका दुई खल्टुबोटमा बोटमा निर्माणाधीन सबस्टेशनको काम अस्सी प्रतिशत सम्पन्न भएको छ भारतको उत्तराखण्ड राज्यको नैनीतालको बेतालघाट नजिक भएको गाडी दुर्घटनामा एकैवटाका पाँचजनाको ज्यान गएपछि टिटिहिराया गाउँ शोकाकुल बनेको छ भारतको पर्यटकीय क्षेत्र नैनीतालमा मजदुरी गरी नयाँ वर्ष मनाउन घर फर्किने क्रममा बेतालघाट नजिकै अस्थिराते भएको गाडी दुर्घटनामा परेर बैजनाथ गाउँपालिका आठ टिटिहिरियाको थपुवा र फतेपुर गाउँका छजनाको निधनले वडावासीलाई व्याकुल बनाएको वडाध्यक्ष भगन्धारूले बताए दुर्घटनामा बाँकीका छ बर्दियाका एक र अर्का एकजना भारतीय नागरिकको ज्यान गएको थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुमति नलिई सञ्चालनमा रहेका विदेशी शिक्षण संस्थाको सम्बन्धका कलेजमा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको छ मन्त्रालयले सूचना निकालेर ए लेभल सिएसइभी र यही सरहका अरू कार्यक्रम सञ्चालन गर्न अनुमति लिएका उन्पचास संस्थाको सूची सार्वजनिक गर्दै ती बाहेक संस्थामा विद्यार्थी भर्ना नगर्न आग्रह गरेको हो अमेरिकाको मिसिकनमा गोली चलाउने एक किशोरका अभिभावकलाई अदालतले दसदेखि पन्ध्र वर्षको जेल सजाय सुनाएको छ चारजना विद्यार्थीको गोली हानी हत्या गरेको घटनामा किशोरका अभिभावकलाई सुरुमा सात वर्षको सजायको प्रस्ताव गरिएको थियो तर पीडित पक्षले सजाय अवधि बढाउन माग गरेको बीबीसीले जनाएको छ गोली चलाउने किशोरका आमाबाबु अदालतमा उपस्थित भएर छोराका कारण भएको घटनाबारे आफूलाई पछुतो भएको भन्दै दुःख व्यक्त गरेका खबरमा उल्लेख छ पीडित पक्षले किशोर बाबुले छोराको बिग्रतै गएको मानसिक स्वास्थ्यलाई व्यवस्था गरेको आरोप लगाएको थियो पन्ध्र वर्षका युवकले अक्सफोर्ड हाई हाईस्कूलमा गोली चलाउँदा चारजना विद्यार्थीको ज्यान जानुका साथै सातजना घाइते भएका थिए ज्यान गुमाउने सबैजना सत्र वर्ष मुनिका रहेका खबरमा उल्लेख छ अर्घखाँचीमा ट्याक्सी दुर्घटना हुँदा छजना घाइते भएका छन् सुपा देउराले दर्शन गरी कास्कीको पोखरा जाँदै गरेको ग तीन सय पैतालिस चौरात्तर नम्बरको ट्याक्सी दुर्घटना भएको हो घुम्ती दुर्गाफाट सडक खण्डको पाणिनी आठ कोलडाँडाको ओह्रालोमा दुर्घटना भएको पाणिनी गाउँपालिका आठका अध्यक्ष रोमनाथ पाण्डेले बताए दुर्घटनामा परि दुईजना बच्चा सहित छजना घाइते भएका छन् गाडी सडकबाट अन्दाजे दुई मिटर तल खसेको थियो घाइतेको उपचारका लागि जिल्ला अस्पताल अर्घखाँची पठाइएको छ घाइतेहरू कास्की जिल्लाकै रहेको खुलेको छ आइपिएलमा सनराइज हैदराबादले पन्जाब किङ्समाथि दुई रनको रोमाञ्चक जित निकालेको छ एक सय तिरासी रनको लक्ष्य पछि आएको पन्जाबले छ विकेट गुमाएर एक सय अस्सी रन मात्र बनाएपछि हैदराबाद दुई रनले विजय भएको छ पन्जाबका शङ्कर सिंहले अभिजित छयालिस रन बनाए पनि टिमलाई जिताउन सकेनन् यस्तै आशुतोष शर्माले तेत्तिस कुरनले उन्तिस सिकन्दर राजाले अठाइस जिते शर्माले एघार र शिखर धवनले चौध रन बनाए साविक विजेता म्यान्चेस्टर सिटी र सर्वाधिक चौध पटकको विजेता रियल मड्रीले युरोपियन च्याम्पियन्स लिगको क्वार्टर फाइनल पहिलो लिगमा तीन तिनको बराबरी खेलेका छन् रियलको घरेलु मैदान सेन्टियागो बर्नाबेउमा भएको पहिलो लिगमा दुवै टोलीले अग्रता लिए पनि जोगाउन सकेनन् र खेल बराबरीमा सकियो तपाईँका रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया कमेन्टमा छोडिदिनुहोला आजको खबर बुलेटिन यति नै अर्को खबर बुलेटिनमा हाम्रो भेट पुनः रहनेछ तबसम्मको लागि आज्ञा चाहन्छु हामी भन्छौ तपाईँको सञ्चार सहयात्री नमस्कार